Zaras! Let's get something for Oreo Bahadur Gurung. Maybe we need to get a bigger tennis so that he doesn't swallow it and get shaky. Look at the cute again. Some dog food maybe? Dog potty treats. What the hell? Wine for dogs, right? Are you serious? Ruka's birthday, so obviously no time to get a cake, so just get this tiny little celebration. I don't know what this is. What is this? Doggy celebration. Paw licking. Doggalicious. Oh, so cute. Look at the iced woofing. Oh my god, look at this. God, got the cute again. The trio. Mini iced whoopings. Oh my god, Oro, would you like these? I'm sure you would. Doggy go like cake mix bandre. Oh my god. Nice deal. What should I get? Some bones. Some dental stick. God. Not the good smell. Oh god. It's gonna go out. Does not smell good, Oreo. Your food does not smell good at all. Bunch of things here. Oh, esto sa gatividhi. Heर्नुस् हजुर. Mom life. नबोकेको त क्वाइकी क्वाइ कराउँछ भने किन हो? कुनी क्वाइकी. You white right there. आफू बोके हेर्न किन हो जानु कहाँ हो हजुरको त काम छैन त आज किन हो र मचिएको यता छ के खोजेर समात्यो छोरा म जान्दिन समाज Did you like your gift? I'm thinking you did like it. You know this jungly janwar behavior. I thought you were a domestic animal, but you are some kind of jungly janwar. I'm glad you liked it. Yes, I do. Wait, sit. Sit भनेको त Oreo, your dad is not here. बाहिरै लिएर खेल्छु बाउला पनि हेर्छु खेल्न पनि खेल्छु भने ओइ त्यो बोल्न नसकी तानेर Happy birthday to you Sadio Happy birthday to you किन हो नि साइड आई दिएको हो यो मामुलाई साइड आई किन दिएको Happy birthday हेर्नु न कति ठुलो है तर ठुलो चाहिन्छ Happy birthday to you अनि किन हो कुन एन्टरटेनमेन्ट इन्डस्ट्रीमा ज्यान लाग्यो रे हजुर दिनभरि सुते छैन यो आज दिनभरि सुते छैन यो रकेट लन्चर जसरी है लन्च भएको मान्छे अरूको लागि अब सुरु हुँदैछ पेट्रो अर्का नेपालमा उहाँ विनोदको खुट्टा टोकेर Happy birthday to you Happy birthday to you
बस हो म नौले एकछिन पहिला खेल न कस्तो लाइटको बस हो अब यही हो नि त अब बाउ छैनीले ट्रिट ल्याइदिएछ दिदी हुँदैछ तयारी हुँदैछ ओरियोको लागि कुकुरको प पनि ओरियो बाई मच्चिँदै आमा ओरियोले जित्यो है ओरियोले जित्यो Let's go, let's God bless America. Thank you, Donald Trump. खला खुलुतै भयो मेरो सानो त खला खुलुतै भयो एकदम भयो Shake the booty. Come on, shake the booty. Oi. Hey, birthday boy. Birthday boy. हेर्नलाई मेरो बर्थडे को एकछिन पख बाबा लिएर आउ न हेर्नलाई दुईटा लिएर आऊ है Hey, birthday boy. त्यसरी अलि कस्यो Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Oru. Happy birthday to you. अलि माथि राख बुढा अलि माथि राख ओरु Happy birthday to you. Happy birthday to you. ओइ बाउको माथि आम फाल्छ जस्तो छ है Happy Oreo. I got it. You got it फुड के फ्लो गरेको हुन्छ नि मुख गनाए है Of course, त्यो त अब ओरु के गरेको थियो डाउन नाकतिर गरे मात्रै ओरु आऊ लेखानु हुने हो हामीलाई त होइन डार्लिङ होइन हाम्रोलाई नि अलिकति ल्याम जस्तो लाग्यो फेरि खाएर ओरु यति धेरै दियो त मोरला नि छोरी गरेर आजको खाना यही गर्नु ए यो त सबै कुकुरको लागि पो हो सबै नयाँ हान्दिएको थिए बाउ चाहिँ छ नि त एउटा हन्तकाली नभन्नु होइन यो कुकुरलाई होइन यो कप केक मात्रै भने होइन यो केक त होइन त्यसको विचार डेन्जर चल्दै रहेछ क्या मुखै जोताएपछि त ओरु कम अन म्याश इट अप लानी चाहिँ होइन है डु यु लाइक योर केक आमा केक दिँदैछ जोरदार ल ठिकै बोकेर गयो त्यहाँ यसको मुखै जले पनि उसले के क्याच गर्नु अदर साइड अफ द रोड मान भयो भाइ दिदी यसले इनफ ट्रिट खाइसक्यो आज सुने चाहिँ क्या हो टेढे हालेर लानलाई त यस्तो पनि मनपर्ने है छ्या भाइ तँ इन्जोय गरेछ भाइ यसकै छ होला कि त्यहाँ केही यसको फुड के इन्ग्रिडियन्ट के त्यही हो नि जिरो के भयो यसको अब आज फर्स्ट टाइम खान्छ नि त यस्तो खाना आजको डिनर एज यु क्यान सी मचियो राउन्ड रहेछ है दिदी 1.5 रहेछ अब 1 एल्बिनियन पनि रहेछ है ठिकै छ फ्राइड राइस पनि छ नेक्स्ट टाइम हामी बुझ्यो नि त पहिलाको भिडियोमा मेरो बुढाले चिया बनाउन जान्ने थिएन यो भिडियोमा चाहिँ उसले फ्राइड राइसै बनाएर उसले अगाडि प्रस्तुत गरिदियो होइन आमा लभ इज स्योर यसले त आज त यसले मार्छ उस्तै पर्यो ल है त स्टार्टिङ रस आइसक्यो रस लु स्टार्ट
Somebody is tired after playing all day in the park. Hi. बिचरा घाँटीमा उसै लाएर सुतेछ बिचरा उसले त किन के भयो सपना हो सपना It's only a dream. Good night, Oreo. Good night. Oreo, is this your lawn? Oh my god. बंद कर दे Thank you. Gracias. Ay, फुर्दै अब त्यो फुर्दै दियो अब Come on. Namaste. Namaste. Come on. Look, मान्छे हो क्या यो उभियो त सिधै उभियो त सिधै उभियो त मान्छे हो क्या हजुर हजुरको रिमेनिङ केक खानुहोस् Only 2 bites, okay? Only 2 bites. म त अब माम नि खानु पर्यो माम खानु पर्यो अब अनि माम लिएर गएर चाहिँ बाबा र म वकी जानु पर्यो वकी अनि पार्कतिर वकी गएर अनि अनि ल बाबा बाई बाबा यस्तो ट्रिगर्ड हुने के त्यो वर्ड्सहरुले के गरे बस्यो अनि यो के हो भनेर यो मैले सोच्न सकिन यो के हो र यो दिनु न भ्युअर्सहरुलाई के भएको यार बिचारा देखाको न फेक लाइक ही इज अ सिमेन्ट इटर सिमेन्टमा मुख गाडेर त्यही पनि भर्खरै मिक्स भएको सिमेन्ट के भर्खरै मिक्स भएको सिमेन्टमा गाड्यो के रे अनि त्यो दाइहरुले अब यो त काट्नै पर्छ नत्र सिमेन्टको डल्लै बोकेर हिँड्नु पर्छ यहाँ यत्रो दुईटा चौटा दिदी यही एउटा अनि यहाँ तल एउटा अनि झ्याप झुपै काट्दिएको सिमेन्ट स्टिल हुने बेलामा This is what you get, a Charlie Chaplin business. Wacky wacky. यस्तै सुतिसक्यो फेरि हैन मिर क्याट जस्तो देख्न लाग्छ त अहिले जानी सानो सुत अहिले जानी है Oreo. feisty. She normally plays with bigger dogs. Yeah. See? Nicely. Oreo. See? Good boy, look at that. Good girl. Oreo ले साथी. Come here. You want a girlfriend. Yes, he does. Oh, he's at that age. Not going to happen with her, mate. She don't like that. She don't like you, Oreo.